नमस्कार, इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदा चाहिँ साताभरका प्रमुख आर्थिक गतिविधि, विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीबाट। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार मुलुकको कुल विदेशी विनिमय सञ्चित 9 अर्ब 54 करोड अमेरिकी डलर छ। उक्त सञ्चित करिब 7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने रकम भएको केन्द्रीय बैंकको दावी छ। सामान्यतया समृद्ध राष्ट्रको हकमा 3 महिनालाई पुग्ने सञ्चित आवश्यक भए पनि नेपाल जस्तो राष्ट्रले 10 महिना धान्ने सञ्चित गर्नुपर्ने विज्ञहरूले तर्क गर्दै आएका छन्। नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा मुलुकको आर्थिक अवस्था विगत जस्तो सहज नभएकाले सार्वजनिक ऋण र वैदेशिक ऋणलाई समेत आधार मान्दा 7 महिनाको विदेशी विनिमय सञ्चित पर्याप्त नहुने बताउनुहुन्छ। अरू देशको अनुभव समेतलाई ध्यानमा राखेर नेपालको पछिल्लो समयमा अर्थतन्त्रका जुन विशेषताहरू छन् ती विशेषताहरूमा आएको परिवर्तनलाई दृष्टिगत गर्ने हो भने 8 देखि 10 महिनाको रेन्जमा विदेशी विनिमय सञ्चित राख्ने नीति नेपाल र राष्ट्रले लिनुपर्छ, नेपाल राष्ट्र बैंकले लिनुपर्छ र नेपाल सरकारले लिनुपर्छ। विदेशी मुद्राको सञ्चित खर्बले घटेको तर बढ्दा केही अर्बले मात्र बढेकाले आयात खुकुलो गर्ने समय भइ नसकेको अर्का अर्थविद केशव आचार्यको विश्लेषण छ। नेपालको विनिमय दर समेत खस्किएका कारण सञ्चितमा वृद्धि देखिएको उहाँको तर्क छ। मुलुकका लागि सुपारी जस्तो अनावश्यक वस्तुको आयात गरिरहेको सरकारले यो विषयमा परिपक्व निर्णय गर्न नसकेको अर्थविद आचार्यको ठहर छ। सरकारले अब यो के भन्छ सुपारी मरिच हाम्रो नेपालले खपत गर्ने भन्दा 20-30 गुणा बढी आयात गर्न दिइरहेछ। अहिले पनि भइरहेछ र सुपारीको चाहिँ डिएनए टेस्ट गर्नु पर्यो भनिरहेछ, रिपोर्ट आइपुगेको छैन क्यारे। अनि त्यसैले यो एकदम अमिल्दो क्या, एउटा परिपक्व मान्छेले मुलुकको अर्थतन्त्र हेरेर हैन हामी कहाँ छौँ कसरी जानुपर्छ भन्ने हिसाबले भए होइन। यो चाहिँ मलाई चाहिँ के लाग्छ भने यही कुरकुरे कुर्मुले ल्याउने, यो चुरोट सुर्ती आयात गर्ने हैन, यो ग्रुपले सरकारको निर्णयकर्तालाई फकायो। आयात खुलाइएका वस्तुको नेपालमा के महत्व छ र किन खुलाइयो भन्ने व्याख्या नभएका कारण पनि स्वार्थ समूहको चलखेलका कारण सरकार दबावमा परेर यो निर्णय गर्न पुगेको हुन सक्ने आशंका छ। विश्लेषक डाक्टर हिरामणि घिमिरेको प्रभावहरूको अध्ययन नगरिकन नीति निर्माण गर्दा पनि अथवा नीति खारेज गर्दा पनि यो नीतिहरू फिर्ता लिँदा पनि के हुन्छ भने घुमिफिरी हामी कसको स्वार्थलाई त्यो नीतिहरूले पृष्ठपोषण गरिरहेको छ बदनामीले चाहिँ खोज्नुपर्ने हुन्छ। किनभने त्यो नभइदिएको भए अब नीतिहरूको अध्ययन, नीतिहरूको प्रभावका बारेमा पर्याप्त छलफल र अध्ययन अनुसन्धान समेत हुनु पर्थ्यो। अहिले सरकारले आयातका लागि अनुमति दिएका वस्तुले समाधान कम, प्रश्न धेरै उब्जाउँछन्। हीरा, कुरकुरे, लेज, तास जस्ता वस्तुको आयात खोलिँदा ती वस्तुको उपयोगिताको बहसले ठाउँ पाएको छ। दैनिकीसँग सरोकार नराख्ने वस्तुका लागि ढोका खोलेपछि बाँकीमा बन्देज गर्नुको औचित्य के रहला? ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भुसालले बहुउद्देश्य बुढी गण्डकी जलविद्युत आयोजना यही वर्ष बुढी गण्डकी विद्युत उत्पादन कम्पनी बनाएर अगाडि बढाउने बताउनु भएको छ। मन्त्रालयमा 1 वर्षको मन्त्रालयको कार्यप्रगति सार्वजनिक गर्दै मन्त्री भुसालले यस्तो बताउनु भएको हो। बुढी गण्डकी जलविद्युत आयोजना 1200 मेगावाटको स्टोरेज आयोजना हो। मन्त्री भुसालले उक्त आयोजना निर्माणका लागि जग्गा मुआब्जा, पुनर्वास लगायतका काम करिब सकिन लागेको बताउनुभयो। उहाँले नेपालमा वर्षाको समयमा विद्युत धेरै हुने र हिउँदमा कम हुने भएकाले 365 दिन नै भरपर्दो विद्युत निर्माणका लागि स्टोरेजमा जानुपर्ने आवश्यकता रहेको बताउनु। चाहे निजी क्षेत्रबाट गरेको होस् चाहे सरकारी क्षेत्रबाट, त्यसैले हामी चाहिँ बर्खामा धेरै भएर अनि कहाँ फालौँ भने जस्तो हुने अनि हिउँदमा नपुग्ने र अहिले पनि आयात गर्ने स्थिति हामी आउने हिउँदमा पनि गर्नुपर्छ केही। अनि त्यो गर्दाखेरि अब आउने सासै आउँदै गर्दाखेरि त त्यो घट्छ, हाम्रो हिउँदमा पनि हामीले खरिद गर्ने कुरा घट्छ। तर फेरि 365 दिनै एउटा भरपर्दो विद्युत निर्माण गर्नका लागि चाहिँ हामीले स्टोरेजमा जानुपर्छ भनेर पहिले नै विद्युत प्राधिकरणले अध्ययनबाट अगाडि बढाएको अप्पर अरुण दुधकोशी र अहिले अलि धेरै दिन यताकि उता भएको चाहिँ बुढी गण्डकी चाहिँ निर्माण गर्ने कुरा चाहिँ नेपाल सरकार ऊर्जा मन्त्रालयले बुढी गण्डकी विद्युत उत्पादन कम्पनी खडा गरेर अनि हामी चाहिँ अब त्यसलाई अगाडि बढाउने कुरा सम्भवतः 1200 मेगावाटको स्टोरेज भनेको चाहिँ सानो कुरा होइन जलविद्युतमा चाहिँ
किनकि यो त खर्चिलो पनि छ। 5 मेगावाट उत्पादन गर्दाखेरि 1 अरब लाग्छ। 5-10 मेगावाट भनेर हामीले निजी क्षेत्रका साथीहरू कसैलाई सानो भन्ने जस्तो हुन्न। मेरो विचारमा चाहिँ 10 मेगावाट भन्दा बित्तिकै 2 अरब हुन्छ। हामी औसतमा चाहिँ हाम्रो आफ्नो उसले भ्याउने कोही पनि हुन्न जस्तो लाग्छ। मन्त्री भुसालले सरकारको तथ्याङ्कमा 6500 PPA भएको देखिए पनि 1500 कसैको झोलामा रहेको बताउनुभयो। उहाँले यो राज्यको स्रोत भएकाले सरकारले अनुसन्धान गर्ने बताउनुभयो। मन्त्री भुसालले 4 वर्षदेखि रोकिएको PPA अहिले खुला गरिएको र तत्काल बन्द गर्ने पक्षमा सरकार नरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले विद्युत उत्पादनमा निजी क्षेत्र प्रवेश गरेकाले मुलुकमा लोड सेडिङको अन्त्य र विदेशमा विद्युत निर्यात गर्न सरकार सफल भएको दावी गर्नुभयो। मन्त्री भुसालले गत आर्थिक वर्षमा मन्त्रालयको 76% वित्तीय र 80% भौतिक प्रगति हासिल गरेको बताउनुभयो। गत आर्थिक वर्षमा विद्युत उत्पादन क्षमता 741 मेगावाट थप भई कुल विद्युत उत्पादन क्षमता 2269 मेगावाट पुगेको छ। 66 केभी भन्दा माथिको प्रसारण लाइन र 446 सर्किट किलोमिटर थप भई 5086 सर्किट किलोमिटर निर्माण भएको बताउनु भएको छ। विद्युत चुहावट 17.18% बाट 15.38% मा झरेको पनि मन्त्री भुसालले बताउनु भएको छ। विद्युत महसुल दर घटाएका कारण गार्हस्थ्यतर्फको विद्युत खपत वृद्धि भएको उहाँको दावी छ। विश्वमै जलविद्युत सम्भावनामा कहलिएको देश नेपालमा विद्युत गृहहरू जल प्रवाहमा आधारित हुँदा लामो समयसम्म सहज हुन सकेन। अहिले भने प्राधिकरणले कुशल नेतृत्व पाएसँगै देश बिजुलीमा आत्मनिर्भर बन्दै गएको छ। अहिले मुलुकको बिजुली उत्पादन क्षमता 1900 मेगावाटको हाराहारीमा छ र खपत क्षमता पनि सोही हाराहारीमै छ, जसमा निजी क्षेत्रको 890 मेगावाट छ भने नेपाल विद्युत प्राधिकरण अन्तर्गतका खिम्ती, तामाकोशी, चिलिमी लगायतका आयोजनाबाट 538 मेगावाट विद्युत उत्पादन हुँदा कुलेखानी आयोजनाको अहिलेको उत्पादन 414 मेगावाट छ। 93% नेपालीको घरमा विद्युत पुगिसकेको छ भने 7% मा अपुग रहेको प्राधिकरण बताउँछ। अहिलेको मागलाई धानिरहेको उत्पादनले अब औद्योगिक क्षेत्रको माग दिन प्रतिदिन वृद्धि हुँदै गएको अवस्थामा यो अपुग हुने निश्चित छ। प्राधिकरण पनि निर्यात भन्दा आफ्नै खपत वृद्धि गर्ने लक्ष्य रहेको बताउँछ। अब जब हामीले इन्फ्रास्ट्रक्चरै पुर्याएको छैनौँ तर मागको हिसाबले करिब 1500 मेगावाट जति डिमान्ड छ भन्ने छ, जुन चाहिँ अहिले हाम्रो सिस्टमको करिब 75% हो। भन्दाखेरि यदि हामीले हाम्रो औद्योगिक क्षेत्रमै हामीले पुर्याउन सक्यौँ भने त त्यो चाहिँ नेपाल विद्युत प्राधिकरणको सबभन्दा पहिलो उद्देश्य थियो। अब त्यसको मात्र होइन, त्यस अलावा हामीले अहिले एसियन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क, युरोपियन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको सहयोगमा प्रदेश नम्बर 7 र समस्त कर्णाली प्रदेशमा विद्युतीकरण गर्ने कार्यक्रम पनि हामीले गरिरहेका छौँ। समयअनुसार दिनमा 70 मेगावाटसम्म बिजुली छिमेकी मुलुकबाट आयात गर्नुपर्ने अहिलेको अवस्था छ। 200 मेगावाट बढी विद्युत निर्यात पनि भइरहेको छ। भारत बाहेक चीन, बंगलादेश लगायतका मुलुकले नेपालको बिजुलीप्रति इच्छा देखाएका छन्। प्रचुर सम्भावना भए पनि आन्तरिक र बाह्य कारणले विद्युत आयोजना निर्माण गर्न भने सजिलो छैन। विद्युत बेचेर समृद्धिको सपना बाँडिरहेको सरकारले उत्पादकहरूलाई भने रिझाउन सकेको छैन। विद्युत उत्पादन गरेको मितिदेखि 10 वर्षसम्म त्यो आफूले धारण गरेको सेयर बिक्री वितरण गर्न नपाउने र धितो राख्न नपाउने भन्ने कुरा उल्लेख गरियो। हामीहरूले लोन लिँदा हामीहरूसँग भएकै सेयर लोन लिनको लागि धरोटी राखेर लिने हो। अब लोन लिनको लागि सेयर धरोटी राख्न पाइएन भने त लोनै लिन पाइएन। अब 70 देखि 75% लोन नलिकन त आयोजना बन्दैन। हामीहरूले हाल्ने त 25 देखि 30% मात्रै हो। त्यस कारणले यो व्यवस्था व्यावहारिक भएन। यसैगरी निजी क्षेत्रका व्यवसायीले उत्पादित विद्युत व्यापार गर्न नदिएर हतोत्साही बनाएको गुनासो गर्दै आएका छन्। व्यवसायीले आफ्नो जागर, सिंहदरबार र प्राधिकरण भन्दा पनि विज्ञता खोलामा पोख्न पाउनुपर्ने तर्क गर्दै आएका छन्। ऊर्जा क्षेत्र भनेको हामीहरूले प्रकृतिका विरुद्ध बगिरहेको खोलालाई हामीहरूले टनेल मार्फत आयोजना निर्माण गरेर बिजुली निकाल्ने कुरा हो। यसमा सामाजिक, भौतिक, भौगर्भिक यावत कुराहरू, आर्थिक यावत कुराहरू यसमा समावेश हुन्छन्। टेक्नोलोजीको कुराहरू यसमा आकर्षित हुन्छन्। यी सबै कुराहरूलाई संयोजन गरेर बिजुली निकाल्नु भनेको कुरा कठिन काम हो। तर योभन्दा कठिन काम चाहिँ के हो भने सिंहदरबारभित्र भएको संरचना, त्यसभित्र भएका मन्त्रालयहरू, जहाँ हामी कम्तीमा 7 वटा मन्त्रालय, 24 वटा विभाग र सयौंको सङ्ख्यामा हामी त्यसका टेबलहरूमा घुम्ने गर्छौँ। त्यो चाहिँ हामीलाई अझ बढी कठिन भएको छ। समृद्ध नेपालको सपना ऊर्जा र कृषिमै देखिरहेको नेतृत्वले बेलैमा सोही प्रकृतिका पूर्वाधार बनाउन आवश्यक छ।
नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सम्पत्ति शुद्धिकरण सम्बन्धी जोखिम अन्तर्राष्ट्रिय मुलुकलाई देखाउने भन्दा पनि आन्तरिक रूपमा सुधार गर्नुपर्नेमा जोड दिनुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले गरेको छलफलमा अधिकारीले मुलुकमा सम्पत्ति शुद्धिकरण सम्बन्धी जोखिम धेरै रहेकाले नियन्त्रण आवश्यक रहेको बताउनुभयो। उहाँले सम्पत्ति शुद्धिकरणमा मुलुक अन्तर्राष्ट्रिय रूपमा कालो सूचीमा पर्दा गम्भीर समस्या आउनेतर्फ सचेत गराउनुभयो। गभर्नर अधिकारीले नेपाल भ्रष्टाचार र हुन्डी कारोबारको जोखिममा रहेको बताउनुभयो। हामी चाहिँ यो इन्फोर्समेन्टमा हामी निकै भलरेबल छौँ, हामी आफैले रियलाइज गरेको कुरा हो नि त हैन। जो चाहिँ हाम्रो 2020को रिस्क एसेसमेन्टले पनि बताउँछ हामी भ्रष्टाचारमा हाई रिस्कमा छौँ, हामी हुन्डीमा हाई रिस्कमा छौँ हैन। त्यसले गर्दा यी कुराहरूमा चाहिँ हामीले त्यतिकै बल गरेर पनि हुनेवाला छैन। यसमा हाम्रो स्कोर प्रोबेबली कम आउँछ, तर भला साथीभाइहरूको प्रयास एकदमै बेसी छ। तर हाम्रो सोसाइटी एज सचमा चाहिँ यो मनी लन्ड्रिङ रिलेटेड रिस्कहरू चाहिँ अत्यन्तै बेसी छ। त्यसलाई चाहिँ हामीले मिटिगेट गर्नै पर्छ। हामीले बाहिर देखाउने मात्रै विषय होइन कि यो आन्तरिक रूपले नै सुधार गर्नुपर्ने विषयहरू छन्। गभर्नर अधिकारीले राष्ट्रिय परिचय पत्रको अवधारणाले सम्पत्ति शुद्धिकरणको काम गर्न अझ सजिलो हुने देखिएको बताउनुभयो। छलफलमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव धनराज गेवालीले सम्पत्ति शुद्धिकरण नियन्त्रणका सन्दर्भमा सरकारले 4 वटा ऐन संशोधन गर्न लागेको जानकारी गराउनुभयो। उहाँले सम्पत्ति शुद्धिकरण ऐनमा 40 वटा कसुरमा अनुसन्धान गर्ने निकाय फरक हुँदा तालमेल हुन नसकेकाले ऐन संशोधन गर्न लागेको बताउनुभयो। कानुनको अनुसन्धान गर्ने कार्यान्वयन गर्ने निकायहरू सम्पत्ति शुद्धिकरणको काम त 40 वटा कसुर त त्यहीँ सूचीकृत गरिएको छ, ऐनमै छ, सम्बद्ध कसुर भनेको छ हामीले। ती कसुरबाट आर्जित आयलाई शुद्धिकरण गरिने हो। तर ती 40 वटा कसुरको अनुसन्धान गर्ने अभियोजन गर्ने निकाय त फरक फरक छन्। ती फरक फरक निकायमा हो त्यहाँ चाहिँ त्यो गयो, तर सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयको अभियोजन गर्ने काम चाहिँ विभागमा दियो। दुईटाको बिचमा तालमेल हुन सकेन। भ्रष्टाचारमा मुद्दा चलायो अख्तियार दुरुपयोग अनुसन्धानले। उसले के गर्नु, यसमा यति रुपियाँ भ्रष्टाचार गरेको ठहर छ भने बिगो बमोजिम जरिवाना गर्यो, कैद भनेर अभियोग लाग्यो। यस्तै कानुन न्याय तथा संघीय मामिला मन्त्रालयका सचिव उदयराज सापकोटाले सम्पत्ति शुद्धिकरणको विषयमा अनुसन्धान गर्ने कर्मचारी नै डराउने गरेको बताउनुभयो। सचिव सापकोटाले क्यास अर्थतन्त्रबाट प्लास्टिक अर्थतन्त्रमा जानुपर्नेमा जोड दिनुभयो। अहिले कुनै व्यक्तिले चाहिँ हिजोसम्म 1 करोड रुपियाँ ट्याक्स तिरिरहेको थिएन, 1 अरब ल्यायो भने त्यो ल्याउने लिने मात्र छ कि किन ल्याएर कसरी ल्यायो भने हाम्रो हेर्ने धारणा छैन। लिने हो, लिने हो, लिएपछि बरु त्यसको छुट्टै अनुसन्धान गर्ने। तर अनुसन्धान गर्ने कर्मचारी चाहिँ फेरि अब अहिले भन्नुभएको छ, कर्मचारी इलेक्टेड हुँदा अहिले हरिजीले पनि भन्नुभयो उसँग त केही मप्रति केही आक्षेप आइहाल्छ कि मलाई डर हुन्छ कि भन्ने कम, किनभने फलानले गर्यो भने फलानले पठाइदियो भन्ने कुरा हाम्रो त्यहाँ फेरि आज भएको छैन, भोलिपल्ट सबै थाहा भइसकेको हुन्छ। त्यो डर पनि अलिकति भएको हुनाले एउटा छ। उहाँले सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन विगतभन्दा कडा आउने बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले काठमाडौँको रत्न पार्कमा चार्जिङ स्टेसन सञ्चालनमा ल्याएको छ। चार्जिङ स्टेसनको उद्घाटन गर्दै ऊर्जा मन्त्री पम्पा भूषालले विद्युत निर्यातले देशको व्यापार घाटा कम गर्न महत्त्वपूर्ण योगदान रहने बताउनुभयो। मन्त्री भूषालले देशले विद्युतको क्षेत्रमा ठूलो क्रान्ति गरिरहेको दाबी समेत गर्नुभयो। उहाँले जलस्रोतबाट विद्युत उत्पादन गरेर आफैले प्रयोग गर्नु निर्यात भन्दा उपलब्धिमूलक हुने पनि बताउनुभयो। मन्त्री भूषालले यातायात सञ्चालनका लागि डलर खर्च गरेर झण्डै 3 खर्बको डिजल र पेट्रोल आयात हुने अवस्थाको अन्त्य विद्युतीय यातायातबाट मात्रै सम्भव रहेको पनि उल्लेख गर्नुभयो। उहाँले पछिल्लो 1 वर्षमा विद्युत खपत 22% बढे पनि विद्युतीय यातायातको भने सोचे जस्तो विकास नभएको बताउनुभयो। मन्त्री भूषालले विश्वका धेरै देशहरूलाई डिजल र पेट्रोलको प्रतिस्थापनको विकल्प नभएको भन्दै नेपालमा डिजल र पेट्रोलको विकल्प विद्युतबाट परिवर्तित गर्नुपर्ने बताउनुभयो। यो चाहिँ हाम्रो आफ्नो यो ऊर्जाको क्षेत्रमा चाहिँ नेपालमा चाहिँ एउटा रिभोल्युसन हो। अझ यो एउटा त सधैँको निम्ति पनि आफ्नै देशको जलस्रोतबाट बनेको जलविद्युतबाट यो गर्ने कुरा, हामीले आफैले उपभोग गर्ने कुरा एकदमै महत्त्वपूर्ण हो। आफ्नै देशमा पैसा रहन्छ, बाहिर 10औं गुणा बढी तिरेर जाने पैसा रोकिन्छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको चार्जिङ स्टेसन सञ्चालनसँगै निजी चार्जिङ स्टेसनको चार्ज शुल्क नियन्त्रण हुने बताउनुभयो। उहाँले निजी क्षेत्रका चार्जिङ स्टेसनले 15 रुपियाँसम्म चार्ज शुल्क लिने गरेको पाइएकाले प्राधिकरणले तोके बमोजिम हुनुपर्ने बताउनुभयो। कार्यकारी निर्देशक घिसिङले देशभर 51 वटा चार्जिङ स्टेसन बनाउने तयारीमा लागेको बताउनुभयो। यो किसिमको चार्जर हामी देशभरि अरू पनि थप गर्छौँ, तर प्राइभेट सेक्टरलाई पनि हामीले ओपन गरेका छौँ। हाम्रो प्राइभेट सेक्टरलाई जो आउनुहुन्छ उहाँले राख्न हामीले सहमति दिन्छौँ, उहाँले राख्नुहुन्छ र हामीले 20% हाम्रो कस्टभन्दा हाम्रो प्राइसभन्दा 20% थपेर उहाँले लिन सक्नुहुन्छ। यो चार्जिङ स्टेसन 120 किलोवाट डीसी क्षमता रहेको छ। विद्युतीय सवारी 1 घण्टाभित्र चार्ज पूर्ण गर्न सकिने जनाएको छ। चार्जिङ स्टेसनमा विद्युतीय सवारी चार्ज गर्दा औसत प्रति किलोमिटर 70 पैसा लाग्ने बताइएको छ।
नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर प्रकाश श्रेष्ठले राष्ट्र बैंक शेयर धितो कर्जामा रहेको 12 करोडको सीमा कायम राख्ने पक्षमा नभएको बताउनु भएको छ। आर्थिक पत्रकार समाजले आयोजना गरेको कार्यक्रममा बोल्दै निर्देशक श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले चालु आर्थिक वर्षको मौद्रिक नीतिले शेयर धितो कर्जामा 12 करोडको सीमामा 4 करोड हटाएर 12 करोड मात्रै कायम गरिएको बताउनु भयो। डाक्टर श्रेष्ठले गत वर्ष राष्ट्र बैंकलाई शेयर धितो कर्जामा 4-12 भनेर ट्याग नै लागेकाले 12 करोडको सीमा पनि कायम राख्ने पक्षमा नभएको स्पष्ट पार्नुभयो। अब राष्ट्र बैंकले अहिलेसम्म खास गरी यो लोनलाई बढी हैन रेगुलेट गरिरहेछ। गोपाल सरले भने जस्तै हामीले अहिलेको मौद्रिक नीतिमा स्पष्ट रूपमा भनेका छौँ हैन। अब स्टक ब्रोकरबाट मार्जिन ट्रेडिङ हुन थालेपछि हामीले अहिले गरेको यो ह्यु एन्ड क्राई थियो, गोपाल सरले पनि धेरै रिफर गर्नुभयो, जुन गएको वर्ष 4-12 भनेर एकदमै ट्यागै बसेको स्थिति छ। अहिले 4 हटेर 12 मा छ, त्यो पनि हामी हटाउने राख्ने पक्षमा छैनौं। कार्यकारी निर्देशक श्रेष्ठले शेयर कारोबारका लागि बैंकको कर्जा शून्य गर्न नसकिने बताउनुभयो। तर शेयर धितो कर्जा उत्पादनमूलक क्षेत्रमा पनि लगानी हुनुपर्नेमा उहाँको जोड छ। डाक्टर श्रेष्ठले समग्र पुँजी बजारको विकासका लागि राष्ट्र बैंक सकारात्मक रहेको पनि स्पष्ट पार्नुभयो। कार्यक्रम अर्थ र व्यापारमा अब पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि। लमजुङमा निर्माण गरेको दोर्दी खोला जलविद्युत आयोजनाबाट विद्युत उत्पादन सुरु भएको छ। हिमालयन पावर पार्टनर लिमिटेडले निर्माण गरेको उक्त आयोजनाले परीक्षण उत्पादन थालेको हो। यो सँगै राष्ट्रिय ग्रिडमा 27 मेगावाट बिजुली थपिएको छ। आयोजनाबाट उत्पादित विद्युत 220 केवी मर्स्याङदी करिडोर मार्फत मध्य मर्स्याङदी विद्युत गृहको सिउडी बारको ग्रिडमा जोडिएको कम्पनीले जनाएको छ। 2 साता परीक्षण उत्पादन गरेपछि व्यापारिक उत्पादन थाल्ने पनि कम्पनीले जनाएको छ। विश्व बैंकले नेपालको हरित उत्थानशील र समावेशी विकास ग्रिडका लागि करिब 13 अर्ब रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण उपलब्ध गराउनु भएको छ। अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रममा सहुलियतपूर्ण ऋण सम्झौतामा हस्ताक्षर भएको हो। बजेटरी सहायताका रूपमा उपलब्ध हुने यो सहयोगले नेपाललाई हरियाली जलवायु उत्थानशील र समावेशी विकासतर्फ अग्रसर हुन सघाउनेछ। ग्रिड अन्तर्गत 3 चरणमा प्राप्त हुने सहुलियत ऋण मध्येको यो पहिलो चरण हो। नेपालको ग्रिड मार्गतर्फको प्रस्थान भनेको यस चुनौतीपूर्ण समयका लागि अवसरले भरिपूर्ण आवश्यक रणनीतिक कदम भएको बताइएको छ। कोभिडबाट आर्थिक पुनरुत्थानका साथै हाल विद्यमान विपद जलवायु तथा वातावरण जोखिम लगायत दिन प्रतिदिन जटिल बन्दै गएको नेपालको विकास सम्बन्धी चुनौतीको माझमा गरिबी निवारण गर्दै देशको समृद्धिका लागि भइरहेको प्रगतिलाई विस्तार तथा संरक्षण गर्न यसले सघाउने विश्व बैंकको दाबी छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले मडखु 3 पिप्ले क्षेत्रको सडक निरीक्षण गर्नुभएको छ। मन्त्रीद्वय राई र श्रेष्ठले पासाङ लामु सडक खण्ड अन्तर्गतको मडखु 3 पिप्ले क्षेत्र निरीक्षण गर्नुभएको हो। सैलुङ कन्स्ट्रक्सनले ठेक्का पाएको यस सडक निर्माण हुँदा 8 वर्षदेखि अलपत्र छ। सरकारले उक्त सडकको पुरानो ठेक्का तोडेको छ भने नयाँ ठेक्काका लागि केही दिन अघि मात्रै सूचना प्रकाशित गरेको छ। ठेक्का प्रक्रिया अघि सडकको अवलोकनका लागि पुग्नुभएका मन्त्रीद्वय राई र श्रेष्ठले अबको 4 महिना सडक निर्माण गरिसक्ने प्रतिबद्धता जनाउनु भयो। अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुराकानीमा मन्त्री राईले राजनीतिक आवरणमा काम सम्पन्न नगरेका ठेकेदार कम्पनीहरूलाई कालो सूचीमा राखेर अब काम सुरु गर्ने दावी गर्नुभयो। उहाँले आम जनताको माग सम्बोधनलाई 3 महिनासम्म लाग्ने ठेक्का प्रक्रियालाई छुट्याएर 18 दिनमा सक्ने हिसाबले काम भइरहेको बताउनुभयो। उहाँले ठेक्का पाएको कम्पनीले 4 महिनाभित्र काम सकिसक्नुपर्ने बताउनुभयो। उहाँले स्थानीयवासीका समस्या समाधान हुन अब समय नलाग्ने भन्दै 4 महिनामा नै सडक निर्माण भइसक्ने भएकोले ढुक्क हुन स्थानीयसँग आग्रह गर्नुभयो। निर्माण 5.8 किलोमिटर यो ढाडदेखि त्यहाँ चाहिँ हामीले 3 पिप्ले माथिसम्मै चाहिँ गर्ने 4 महिनामै सम्पन्न हुने गरी ठेक्का आह्वान गर्यो। अझ 4 दिन भइसकेको छ। 12-14 दिनमा सम्झौता समेत भई काम सुरुवात हुन्छ र 4 महिनाभित्रै यो काम सम्पन्न हुन्छ। यस्तै सामान्य प्रशासन मन्त्री श्रेष्ठले विगतका सरकारले मडखु 3 पिप्ले क्षेत्रको सडक निर्माणमा व्यवस्थित काम गर्न नसकेको बताउनुभयो। उहाँले अब पनि फास्ट ट्र्याकबाट काम अघि बढ्ने बताउनुभयो। उहाँले 4 महिनामा नै सबै काम सकिने गरेर ठेक्का प्रक्रिया आह्वान गरिएकोले काम समयमा नै सकिने दावी गर्नुभयो। उहाँले ठेक्का लिने काम नगर्ने प्रक्रियालाई निरुत्साहित गर्न समयमा नै काम नसके क्षतिपूर्ति तिर्नुपर्ने नयाँ प्रक्रियागत व्यवस्थाको थालनी गरिएको समेत बताउनुभयो। ठेक्काको प्रक्रिया पनि अगाडि बढिसकेको छ र 4 महिनाभित्र यो सबै कुराहरू सम्पन्न गर्ने गरी हामीले चाहिँ सूचना पनि निकाल्यौँ। एउटा चाहिँ सुरुवात अहिले चाहिँ राम्रो भएको छ र यसले चाहिँ अब के भन्दा ठेक्का लिने काम नगर्ने त्यो प्रवृत्तिलाई अन्त्य गर्नको लागि यो नयाँ प्रक्रियाले मद्दत गर्छ भन्ने लागेको छ।
यता सिस्टोलका स्थानीयवासीले भने निरीक्षणका लागि पुगेका मन्त्रीहरूसँग आक्रोश पोखे। उनीहरूले मन्त्रीहरू निरीक्षणका लागि आउने तर आश्वासन पूरा नगर्ने भन्दै आश देखाउन बन्द गर्न आग्रह समेत गरे। स्थानीयले सडक निर्माण नभएकै कारण विद्यार्थीले पढ्न नपाएको र जागिर खानेहरूले पनि दिनको 500 तिरेर ट्याक्सीमा आवत गर्नु परेको दुखेसो पोखे। 8 किलोमिटर भन्दा लामो रुटमा समेत कुनै पनि सार्वजनिक यातायात नचलेको प्रति स्थानीयले चर्को आक्रोश पोखे। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भारत सरकारले गहुँ र चिनीमा लगाएको प्रतिबन्ध हटाउन केन्द्र सरकारसँग परामर्श भइरहेको बताउनु भएको छ। धरानमा आयोजित उद्योग वाणिज्य सङ्घ सुनसरीको कार्यक्रममा राजदूत श्रीवास्तवले धरानमा भारतसँग व्यापार धेरै रहेको उल्लेख गर्नुभयो। नेपालसँग व्यापारलाई अझ बढाउनुपर्छ भन्ने भारतको चाहना रहेको उहाँको भनाइ छ। भारत और नेपाल के बीच के जो आर्थिक संबंध हैं उसमें मैं ये आपको पूर्ण विश्वास दिलाना चाहता हूँ कि भारत सरकार और भारत के लोग ये चाहते हैं कि नेपाल के साथ हमारे आर्थिक और वाणिज्य के संबंध और प्रगाढ़ और सुदृढ़ हों और भी गहरे हों। पहले ही इस क्षेत्र में भारत के साथ आपका व्यापार बहुत ज़्यादा है। हम चाहते हैं कि इसको और बढ़ाया जाए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले दशैं तिहारको समयमा कालोबजारी रोक्न स्थानीय तहले बढी सक्रियता देखाउन आवश्यक रहेको बताउनु भएको छ। संघ प्रदेश स्थानीय तह समन्वय समितिको बैठकमा मन्त्री बडुले चाडबाडमा कालोबजारी रोक्न स्थानीय तहले बजार अनुगमनमा जोड दिन आवश्यक रहेको बताउनु भएको हो। मन्त्री बडुले बजार अनुगमनका लागि अहिले स्थानीय तह र प्रदेश सरकारलाई कानुनी अधिकार रहेको भन्दै स्थानीय तहले बजार अनुगमन गरे मात्रै प्रभावकारी हुन सक्ने दावी पनि गर्नुभयो। उहाँले स्थानीय बजारको अनुगमनमा स्थानीय तह नै सक्रिय हुँदा अनुगमन गरेको जनताले अनुभूति गर्ने पनि बताउनुभयो। मन्त्री बडुले अहिले स्थानीय तह र प्रदेश सरकारले सही रूपमा अनुगमन गर्न नसकेको टिप्पणी गर्नुभयो। मैले यसकारण पनि भनिरहेको छु कि यति बेला हामी अनुगमन गर्नै पर्ने दशैं तिहारको मुखमा छौँ। त्यसकारण यो विषय अझ यति बेला महत्त्वपूर्ण बनेको छ। अब यो प्रदेशको अधिकारको पनि अस्पष्टता हो भने त्यो अब रहेन भन्छु यसमा। किनभने हाम्रो यो उपभोक्ता संरक्षण ऐन 2075 रहेछ। त्यसको दफा 63ले पनि कानुन बनाउने अधिकार पनि राज्य सरकारलाई दिएको छ। त्यसलाई प्रयोग गरेर कानुन बनाउन सकिन्छ यदि अनुकूलको यदि बनेको छैन अहिले भने कानुन भने। मन्त्री बडुले सरकारले 2 पटक देशभर एकसाथ अनुगमन सुरु गरेको अनुभवले पनि स्थानीय तहको नै बजार अनुगमनमा क्रियाशीलता आवश्यक रहेको पुष्टि भएको बताउनुभयो। क्युएफएक्स सिनेमाको टिकट खल्ती एपबाट खरिद गर्न सकिने भएको छ। क्युएफएक्स सिनेमाज र खल्ती बीच यस सम्बन्धी सहकार्य भएको हो। अब क्युएफएक्सका ग्राहकले क्युएफएक्स एप र वेबसाइट वा खल्ती एपबाट सजिलै टिकट खरिद गर्न सक्ने भएका हुन्। खल्ती एपबाट प्रयोगकर्ताले 50 सेकेन्डभित्र सिनेमाको टिकट खरिद गर्न सक्ने सेवा प्रदायकको दावी छ। यसअघि ग्राहकहरूले क्युएफएक्स एप र वेबसाइटबाट मात्र टिकट किन्न सक्दथे। 2 संस्थाबीच टिकट खरिदसँगै अन्य व्यावसायिक एवं प्रवर्धनात्मक कार्यक्रमका लागि पनि समझदारी भएको छ। खल्तीका प्रमुख कार्यकारी अधिकृत विनय खड्का र टिम कोस्टका महाप्रबन्धक प्रशंसा पाण्डेले सहकारीले आफूहरू उत्साहित भएको भन्दै यसबाट सिनेमाका ग्राहकहरू समेत लाभान्वित हुने बताउनुभयो। अवस्था आजलाई कार्यक्रम अर्थ र व्यापारमा यति नै। अर्को साता विविध सामग्री सहित पुनः उपस्थित हुने नै छौँ। हिमी च्यानल हेर्दै रहनुहोला। नमस्कार।